Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson. Okay, let's get started. We are gonna practice more than 50 frequently used phrasal verbs. बारम्बार प्रयोग हुने 50 भन्दा बढी फ्रेजल verbsहरूको अभ्यास गरौँ र फ्रेजल verbsहरू सम्बन्धी 8 वटा युनिटहरू मैले पहिला पनि अपलोड गरिसकेको छु। लिंक चाहियो भने भन्नुहोला। अब हेर्नुहोस्, फ्रेजल verbsमा हामीले भने जस्तै मिनिङ नलाग्न सक्छ। टेक ओभर. टेक ओभर means नियन्त्रणमा लिनु। टेक ओभर. ओके, नियन्त्रणमा लिनु भन्ने अर्थ लाग्छ। टेक ओभर. एन्ड कम आउट. कम आउट भनेको प्रकाशित हुनु, थाहा हुनु, कुनै सिक्रेट कुरा थाहा पाउनुलाई पनि बाहिर आउनु, फ्ल्यास हुनु, थाहा पाउनुलाई पनि कम आउट भनेर भनिन्छ। अब यो पढिरहँदाखेरि तपाईलाई कम आउट भनेको बाहिर आऊ होइन र भन्ने लाग्न सक्छ। हो, कम इन भनेको भित्र आऊ पनि हो, कम आउट भनेको बाहिर आऊ पनि हो। तर फ्रेजल verbको रूपमा यिनीहरूको मिनिङ यसरी लाग्छ भनेर कुरा बुझ्नु पर्छ। फेरि कुरा बुझिएन भने धेरै अप्ठ्यारो हुन्छ। अब यहाँ हेर्नुहोस्, सेकेन्डमा वर्क आउट. वर्क आउट भनेको विस्तृत योजना बनाउनु। वर्क आउट. Our team has been working out. On केमा हो वर्कआउट गरेको? वर्कआउट भनेको विस्तृत योजना बनाउनु, त्यसको बारेमा डिटेलमा योजना बनाउनु, खाका तयार गर्नु, सबैलाई वर्कआउट भनेर भन्छ। अनि सेट आउट. सेट आउट भनेको सुरु गर्नु, थाल्नु, स्टार्ट गर्नु। सेट आउट. ओके, सेट आउटको मिनिङ फेरि अरु पनि लाग्छ, तर सेट आउट वर्कआउटको एकदमै बढी कुन मिनिङमा चाहिँ बढी चलिरहेको हुन्छन् भन्ने मैले धेरै दुःख गरेर बनाएको छु। हेर्दै जानु होला है। क्यारी आउट. क्यारी आउट मिन्स पूरा गर्नु कुनै कुरा। क्यारी आउट, पूरा गर्नु। If you select me, I'll carry out my duty quite efficiently. भन्दै कुरा गर्छौं हामी। हजुरले मलाई सेलेक्ट गर्नुभयो भने म मेरो ड्युटी क्यारी आउट गर्छु। क्वाइट इफिसियन्टली भनेको दक्षतापूर्वक, अनेस्टली, इमानदारीपूर्वक। सेटअप. सेटअप भनेको अघि बढाउनु, उठाउनु। सेटअप. ओके, नेक्स्ट टेक अप. टेक अप भनेको समय, ठाउँ लिनु। लिनु भनेको चाहिँ फेरि यस्तो, समय लिनु भनेको त्यो समय त्यसले ओगट्नु। ठाउँ लिनु भनेको ठाउँ अक्युपाई गर्नु, ओगट्नु, टेक अप गर्नु। ओके, द मिटिङ टुक अप द होल मर्निङ. बिहानै भरि मिटिङले खाइदियो।
मिटिङले त बिहानै बिताइदियो नि भन्छौँ हामी। टेक अप। गेट ब्याक, फिर्ता जानु। गेट ब्याक। ओके, फिर्ता जाने कामलाई गेट ब्याक भनेर भनिन्छ। नेक्स्ट, पोइन्ट आउट। पोइन्ट आउट भनेको देखाउनु, औंलाले देखाउनु। यो भनेर देखाउने कामलाई नि पोइन्ट आउट भनेर भनिन्छ। पोइन्ट पोइन्ट बनाउनु भने पोइन्ट आउट नै हो फेरि। फाइन्ड आउट। फाइन्ड आउट भनेको पत्ता लगाउनु। फाइन्ड आउट। नेक्स्ट, गेट अन। गेट अन भनेको चढ्नु, कुनै गाडीमा चढ्ने ओर्ने कामलाई गेट अन भनिन्छ होइन। गेट अफ भनेको उत्रनु, गेट अन भनेको चढ्नु। त्यस्तै ब्रिङ अप। ब्रिङ अफ गर्नु भनेको हुर्काउनु, बढाउनु, स्याहार सम्हार गर्नु, पढाउनु, सबै कुरा गर्ने कामलाई नि ब्रिङ अप भनेर भनिन्छ। ओके, ब्रिङ अप। अब he was brought up by his maternal uncle. उसलाई उसको मामाले हुर्काउनु, बढाउनु भयो, पढाउनु भयो भन्दाखेरि टर्न आउट। टर्न आउट भनेको निभाउनु नै हो। टर्न आउट, निभाउनु। टेक अन, व्यस्त राख्नु। टेक अन भनेको व्यस्त राख्नु। जस्तो अब कसैले तपाईलाई व्यस्त राख्यो। ओके, जस्तो the boss took me on different official activities, administrative activities. बोसले मलाई विभिन्न कार्यालयको काममा व्यस्त राख्यो अथवा प्रशासनिक काममा व्यस्त राख्यो। The boss took me on different official activities. ओके, व्यस्त राख्नु, कसैलाई केहीमा व्यस्त राख्नुलाई टेक अन। सरी, पुट डाउन। पुट डाउन भनेको सतहमा राख्नु, कुनै वस्तुमाथि राख्ने कामलाई नै पुट डाउन भनिन्छ। एउटा मिनिङ है। पुट अप। पुट अप भनेको बनाउनु, बोर्ड राख्नु, देखिने गरी राख्ने काम आदिलाई पुट अप भनिन्छ। A board is put up on the roadside. I put up a board on the roadside so the visitors come directly. मैले रोड साइडमा बोर्ड राखेको छु, त्यसो हुँदा भिजिटरहरू डाइरेक्टली आउँछन्। टर्न अप। टर्न अप भनेको भेटिनु, देखा पर्नु। टर्न अप, कुनै कुरा हराएको कुराहरू झट्ट भेटिने, बाई चान्स भेटिने ओर्ने, बाई चान्स कोही देखा पर्ने लाई टर्न अप भनिन्छ। गेट अन, विशेष प्रगति गर्नु अथवा कसैसँग एकदमै सौहार्दपूर्ण सम्बन्ध हुनुलाई पनि गेट अन भनेर भनिन्छ। त्यस्तै गिभ अप
त्याग्नु, गेट अप उठ्नु, यो चाहिँ सजिलै कुरा हो, हामीले हेरिराखेको हो हैन। त्यस्तै कम इन भनेको भित्र आउनु त छँदैछ, सजिलो कुरा हो, तर कम इन भन्ने फ्रेजल भर्बको मिनिङ हुन्छ संलग्न हुनु, इन्क्लुड हुनु, इङ्गेज हुनु कुनै कुरामा, कम इन। गो डाउन भनेको डुब्नु, खस्नु, गो डाउन। द शिप वेन्ट डाउन, खस्यो, डुब्यो। क्र्यास हुनु पनि गो डाउन सँगै रिलेटेड छ। ओके, सिट डाउन भनेको त बस्नु भइहाल्यो। त्यस्तै लुकअप भनेको खोजेर पत्ता लगाउनु, लुकअप। If you find any difficult words, you can look up at the dictionary. Look up भनेको के रहेछ? खोजेर पत्ता लगाउनु। Look up the meaning at the dictionary भनिन्छ नि। Carry on भनेको जारी राख्नु। क्यारी आउट को अर्कै मिनिङ पढ्यौं हामीले, राम्ररी गर्नु। क्यारी अन भनेको जारी राख्नु, पूरा गर्नुलाई क्यारी आउट भने जस्तै क्यारी अन भयो, यो चाहिँ जारी राख्नु। ब्रिङ इन नयाँ कानुन वा उत्पादनको परिचय गराउनु, मार्केटमा ल्याउने काम ब्रिङ इन भनेर भनिन्छ। ब्रिङ ब्याक भनेको लिएर आउनु, ब्रिङ ब्याक। ओके, कुनै चीज लिएर आउने कामलाई ब्रिङ ब्याक भनेर भनिन्छ। कम अफ भनेको सफल हुनु, कम अफ। टेक इन पाहुना आदिको रूपमा कसैलाई ल्याउनु पनि टेक इन भयो। सपोज someone is in problem and you took him or her in as a guest को रूपमा ल्याउनु भो, टेक इन गर्नु भो। टेक इन गर्नु भनेको कसैलाई ल्याउने काम। गो अन जारी राख्नु। ओके, गो अन भनेको जारी राख, गरिराख भनेको। पिक अप गति लिनु, पिक अप गति लिनु। Okay, after lockdown, many factories or companies are picking up. They are picking up gradually, गति लिनु, pick up गर्नु। पिकअप भनेको अब यहाँ चाहिँ भर्बको रूपमा मात्रै कुरा गरिँदैछ। पिकअप भनेको पिकअप गाडीलाई पनि पिकअपै भन्छ फेरि। गो अप आगो उठेर विस्फोट हुनु, गो अप द फ्लेम्स। द कम्पनी वेन्ट अप द फ्लेम्स इन नो टाइम। गेट आउट भाग्नु, उम्किनु। गेट आउट गर्नु भनेको स्केप गर्नु, भाग्नु, उम्किनु। टेक आउट भनेको एस्कॉर्टिङ। टेक आउट सुरक्षा दिएर लानु,
कसैलाई स्काउटिङ गरेर लाने कामलाई नि टेक आउट भनिन्छ। Come down. Come down means demolish. भत्किनु। Look back. विगतको सम्झना गर्नु। Look back. Okay? Look down. Look down गर्नु भनेको अर्थहीन जस्तो गरी हेर्ने कामलाई लुक डाउन गर्नु भनिन्छ। अपहेलना गर्नु अथवा चाहिँ एकदमै कुनै मिनिङलेस जस्तो सोच्नु त्यसलाई लुक डाउन गर्नु भनिन्छ। ओके? मुभ आउट। मुभ आउट भनेको घरबास उठाउनु। कसैलाई मुभ आउट गर्नु, घरबासै उठाइदिनु लाई मुभ आउट गर्नु भनिन्छ। कम थ्रू। कम थ्रू भनेको डिफिकल्टिजबाट बिस्तारै सहज हुँदै जानु। विरामबाट ठिक हुनुलाई पनि कम थ्रू भनिन्छ। ओके? He came through the operation well. How's your father now? Okay. He's getting better. He's feeling better. And he came through his main operation well. उहाँको मुख्य अपरेसन बाट राम्ररी ठिक हुनुभयो। केम थ्रू। कम थ्रू भनेको विराम आदि डिफिकल्टिजबाट सहजतातिर जानु। गो ब्याक फर्केर जानु। गो ब्याक। कम ब्याक फर्केर आउनु। गो ब्याक, कम ब्याक। ओके? कम ब्याक। I come back home at 5 p.m. भयो। Is Ram in Kathmandu? I'd like to meet him. Sorry, he went back to Pokhara. पोखरा फर्केर गयो भनेको पोखराबाट आएको थियो उतै गयो। Come up. हुनु घट्नुलाई come up भनिन्छ। मेकअप क्षमा दि फेरि मिल्नु। झगडा गर्यो फेरि मेकअप भइहाल्यो। मेकअप भने मेकअपै पनि हुन्छ, तर भबमा यहाँ हेर्नुहोस् त क्षमा दिएर फेरि मिल्ने काम। quarreled and make up soon. come up भनेको हुनु घट्नु। come up. go round घुम्नु। break up अन्त्य हुनु रोकिनु। go round. The earth goes round the sun. पृथ्वीले सूर्यलाई घुम्छ भन्छन् नि, त्यस्तै फ्यान घुम्नु पनि go round. break up हुनु भनेको अन्त्य हुनु, रोकिनु, स्टप हुनु। कुनै रिलेसनशिप अथवा कुनै सिलसिला ब्रेक अप हुनु। ब्रेक अफ। ब्रेक अफ हुनु भनेको चाहिँ फेरि टुक्र्याएर निकाल्नु, समूहबाट छुट्याइदिनुलाई ब्रेक अफ गर्नु भनिन्छ। गेट थ्रू भनेको चाहिँ अप्ठ्यारोबाट पार हुनु। ओके? हाउ डिड यु गेट थ्रू द प्रब्लम? त्यो समस्याबाट कसरी तपाईँ पार हुनुभयो? टेक ब्याक। किनेको कुरा फिर्ता गर्नुलाई टेक ब्याक भनिन्छ।
Can I take back this bag if I find any defect? इलेक्ट्रोनिक आइटम्सहरुमा डिफेक्ट हुन सक्छ अथवा इलेक्ट्रोनिक आइटम्सहरुलाई भन्नुहोस् अथवा पसलेले भन्छ Don't worry, you can take it back if you find any difficulties, any faults. Hold up. Hold up गर्नु भनेको सपोर्ट दिनु, थाम्नु. Hold up गर्नु. Hold on. हातले समाउनु. Pick out. चिन्नु. धेरैबाट छान्नु लाई नै pick out गर्नु भनिन्छ. Okay. यो भयो 50, nearly 50, no, more than 50 phrasal verbsहरुको लिस्ट. यसमा यो अलिकति एडभान्स लेभलको भयो. बेसिक लेभलबाट पढ्नु छ भने तपाईले इंग्लिश लर्निङ होम ELH भनेर युट्युबमा सर्च गर्नुहोस्, सब्स्क्राइब शेयर गर्नुहोस्. Thanks for watching this video. See you next time. Bye bye.